Ladies and gentlemen, welcome to Los Angeles, California, the heart of the Golden State where dreams come alive. From the bustling streets of downtown to the scenic views of Malibu, experience the magic of Los Angeles. Enjoy your journey in beautiful California. I can fix that. सीताकुण्डको उकालो सीताकुण्डको उकालो हिँडेरै भयो के आमा म त गएको थिएँ नि त्यही पनि सीताकुण्ड त ल मैले यहाँ भिडियो बनाउँदैछु हामी चाहिँ यो उबर ड्याम हेर्न हिँडेको तर यस्तो सिँढी आमा निक्लाउनु पर्ने पर्छ पहिला त यस्तो बनाएर भ्याएको थिएन क्या यो सिँढी बन्दै थियो अहिले चाहिँ बनाएर भ्याएको छ अलिकति जानेर आउने मान्छेको भेट्छ बुवा त घुइँ घुइँ गरेर भेर भेर बसिरहनु माथि टुप्पा यस्तो सफाइ मरुभूमि राखेर बस्यो खोइ आएन र आए खेल्नु जुवार तास दर्पणा छ जीवनको पनि बाटा नखेल्नु जुवार तास दर्पणा छ जीवनको पनि बाटा नखेल्नु जुवार आइयो अब हामी अर्को आगे आइयो होइन एरिजोना आइयो र हामी एरिजोना होइन कि यही
त्यो अस्ति त्यहाँ म्याप हेर्दा कहाँ गयो कि म्याप लाउनु हो यहाँ Arizona is we're not Grand Canyon border ए बुवा हजुर ल हेर्नुहोस् है वहाँ ताल आयो ताल के अरे ताल हेर्नुहोस् हेर्नु पारी ताल आयो त यी यो संसारकै एकदम महान आश्चर्य अन्तर्गत पर्छ यो हुबरम्यान ड्याम होइन यो चाहिँ ओल्डकै एकदमै फेमस प्लेस हो यहाँ कसरी कसरी उनीहरूले पानी निकालेर चाहिँ बिजुली निकाले खाने तर यस्तो मरुभूमि हो अनि त कहाँ ल्याएर कसरी पानी हालेर के गरेर यिनीहरूले यहाँ बिजुली निकाले त्यो बगेको पानी हो त यो पुरै पानी हो यो ताल हो ठुलो ताल हो यो ताल फेरि उहीँको त्यही ड्याम ड्यामकै ताल हो यो ड्यामबाट नागेर आएको पानी हो त खै कता कता थुनेर काटेर के ल हेर त कति छ ओहो सुखा यस्तो बिजोग केही छ त केही उम्रेको छ ल हेर्नु। केही एउटा जात होटल होला कति ठुलो छ अग्लो के ट्याङ ट्याङ चाहिँ माथि कति तल हुने यो पनि जम्मै यस्तै छ यो चाहिँ आकाश हो तर आकाश भन्नाले आकाश जस्तै क्या तर कस्तो नि आर्टिफिसियलकै यहाँ पुरा अँध्यारो हुन्छ नि झम्के साँझ परे जस्तो देखिने यही हो आफै बनाएको अरे क्या माथिको चाहिँ यो आकाश होइन तर आकाश जस्तो बनाएको अचम्म छ टेक्नोलोजी हो भन्ने हो कि के भन्ने है टेक्नोलोजी नै भन्नु पऱ्यो नि यो पुरा यो आकाशलाई कस्तो राम्रो आयो यो क्यानलको नाम के हो थाहा छैन मलाई के आयो Venus. Huh? Venus. Venus? Yeah, Lily Cropper. दिउँसै रात परे जस्तो भयो कि यो माथिको चाहिँ के भयो आकाश होइन तर आकाश जस्तै बनाएको क्या यो सबै अँध्यारो के त साँझ पर्न लाग्यो जस्तो देखिन्छ क्या यो पहिला आउँदा हामीलाई थाहा थिएन तर पछि चाहिँ थाहा भयो र यो भित्रभित्र यस्ता घुम्ने चिजहरू छ त्यो क्यानहरू के नहर यसमा यो क्यानलमा यस्तरी पैसाहरू चढाउँदो रहेछन् कि बुढ्लाको लागि भनेर मलाई देखाइदिनु पऱ्यो कसै पोइन्ट छ है ढुङ्गाहरू यहाँ चलाउँदै आएको त अहिलेलाई त चला खानु मान्छेहरू त्यतिकै बस्यो यसमा चलाएर यो चाहिँ बस यसमा छ यहाँबाट ढुङ्गाहरू छ
यो पहेँलो देखेको ट्रम्पको टावर भनेको होटल ट्रम्पको होटल ट्रम्पको होटल अमेरिकाका प्रेसिडेन्टको होटल भन् अमेरिकाको धेरै प्रेसिडेन्टको होटल अरे राष्ट्रपति अमेरिकाको राष्ट्रपति अहिलेको निवर्तमान राष्ट्रपतिको होटल 64 निवर्तमान होइन वर्तमान 64 निवर्तमान भनेको के हो र निवर्तमानको भर्खरै बितेको वर्तमान भएको जस्तै केपी ओली निवर्तमान प्रधानमन्त्री भएको थियो बा 64 64 तलाको रहेछ बुवा 64 64 तलको अरे यो ट्रम्पको टावर हामी त होटल। बसेको त 28 थियो 28 कति अरे अब 27 18 मा बसेको 27 थियो त्यो 27 28 तलाको थियो यो त 64 तलाको रहेछ बुवा अब त्यहाँ बस्नु बुवालाई तास खेलाउन लागेको यो लस भेगासमा हामी आएको यो के भन्छ जुवा खेल्ने ठाउँमा नयाँ आमा बुवालाई पहिल्यै खेल्नुहुन्थ्यो नयाँ नयाँ कलरको बेड हालिरहेछ स्पिन गरौँ न त्यहाँ हेर्ने क्लिक भयो त्यहाँ हाल्नु आउनु आउनु यसमा गयो होइन 9 मा गएर चाहिँ 10 रुपियाँ गर्दै रहेछ पकेट एकैचोटि 10 भयो त्यहाँ 9 मा प्ले भएर चाहिँ यता हाल्यो यता अब जहाँ गयो नि हारिदिन्छ फेरि हाल्नु त्यो त्यही हाल्नु यहाँ 9 प्ले भएछ कि एकैचोटि नगर्छ फेरि हाल्नु फेरि हाल्नु 7 रुपियाँ 13 रुपियाँ भयो 6 रुपियाँ भयो के आउँछ कि 6 रुपियाँ जुवा खेल्नु अब भएन आएन तिनवटा हुनु त बस्न भन त ल हामी होटलबाट तल झरेर यो क्यासिनोतिर हिँड्दै यस्तो छ। अब हामी होटलबाट निस्किन लाग्यो अब जुवा खेल्न जाने ल हामी चाहिँ अहिले बिहान भयो यो लस भेगासको दृश्य हो बिहानको घाम भर्खर उदाएको छ क्या झुल्किएको छ हामी बसेको लास्ट नाइट आएको हामी चाहिँ यो होटल चाहिँ वेस्ट गेट भन्ने होटलमा बसेको हामी अनि चाहिँ यो अहिले मैले दृश्य चाहिँ लिँदै गरेको चाहिँ 18औँ तल्लाबाट हो 18औँ तल्लामा बसेको थियौँ हामी अहिले पनि यहीँ छौँ त्यहाँबाट देखेको यो दृश्य हो कि यो भेगासको चाहिँ घाम भर्खर उदाएको छ तल चाहिँ गाडीहरू हिँडिराखेको छ त्यति धेरै हिँड्न त भइसक्यो छैन मान्छेहरू अझै देखाएनन् होला सायद पातलो हिँड्ने अब एकछिनमा निस्कन्छन् मान्छेहरू हामी पनि निस्कनुपर्छ अब नुहाइधुवाइ गरेर पारी देखेको छ नि त त्यो
कस्तो चाहिँ कस्तो डाँडा के सुक्खा डाँडा। तर यो एरिया चाहिँ प्रायः सुक्खा त सुक्खा नै हो। अब प्रविधिले चाहिँ यस्तो हरियाली गराएको होला सायद। हरियाली छ यतातिर, घाम चाहिँ मजाले लाग्छ।